म आफै मेरो लागि नराम्रो सोचेर बस्छु। अनि भन्छ अरूले मलाई राम्रो सोचेन अरे, मैले चाहिँ राम्रो सोचेर बसेको छु त। अझ यहाँहरू मध्ये अर्काले कुरा काटेको मन पराउने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। अर्काले कुरा काट्दा मक्ख पर्ने, कति कुरा काटिन्छौ म त आनन्द भयो भन्ने छ। बस एउटै काम गर्नुहोस्, यदि कसैले मेरो कुरा काटेको मलाई चित्त बुझ्दैन भने आजदेखि अर्काको कुरा काट्न बन्द गर्नुहोस्, खुसी त्यही छ। खुसी हुनको लागि महल होइन, विचारलाई राम्रो बनाउनुहोस्, राम्रो सोच्नुहोस्। र खुसी तब मिल्नेछ जब सामनेवाला व्यक्तिलाई खुसी दिनेछ। एउटा भनाइ छ हिन्दीमा, न जितना जरुरी है न हारना जरुरी है, जिंदगी एक खेल है बस खेलना जरुरी है। बस खुसी खुसीले खेल्नुहोस्। आज कति गते अरे? 27। कति? 27। भोलि 28। भोलि कति? 28। आज बेसरी झगडा गर्दै जानुभयो, रिसाई रिसाई जानुभयो। कसैले यसरी उता फर्की तेरो अनुहार हेर्नु परे खाइन मलाई भन्नुहोस्, फोन गरे पनि राख मलाई सुन्नु मन लागेको छैन भन्नुहोस्। भोलि कति गते? झगडा गर्दा नि भोलि 28 हो। अच्छा झगडा नगर्नुहोस्, पिर गर्नुहोस्। अगाडि सुनाउँदा त राम्रै लाग्छ, आफ्नो घरमा आएर हेर बल्ल थाहा पाओस् हामीलाई यहाँ कति गाह्रो छ भन्दा दुखी हुँदै जानु। कुरो सुन्दा त राम्रै हो, आफ्नो टन्ट आफैसँग छ भन्दै जानुहोस्। राति केही पाएन भने आमै पहिला भूकम्प गएको थियो, आज राति नै भूकम्प गरियो, छत्ते च्यात्तरमा म मऱ्यो भने के होला भन्नुहोस् त। यसरी दुखी भएर सुत्यो भने भोलि कति गते? 27 हुन्छ। कति गते? 27। ए दुखी हुँदा नि 28 हो। अच्छा दुखी नहुनुहोस्, जे पर्ला पर्ला खुसी हुनुहोस्। किन खुसी भएको भन्दा थाहा चाहिँ छैन, तर खुसी चाहिँ भइरहेको छु कि एकदम खुसी कि एकदम खुसीले बुरुङ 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 भएर हिँडिरहेको छु, एकदम खुसी छु। भोलि कति गते? खुसी हुँदा नि 28 हो। बेसरी पिर गरेर रोएर बसेको त ब्याङ्कबाट फोन आएछ, तपाईँ धेरै चिन्ता गर्नु भारै छ, हामीले तपाईँको ब्याज होइन साउ पनि मिना गरिदिएका छौँ, आउनुहोस् लाल पूर्जा लिएर जानुहोस् भन्छ। कहिले फेरि के को लागि दुखी भएर बेसरी पिर गरेको त सबैजना घरको परिवार सुध्रिएछ, राम्रो भएछ। भएको छ कहिले? क्यान्सर भएको मेरो पालो रोइदिए बेसरी, गएछ क्यान्सर त हुन्छ। जब रोएर काम बन्दैन, दुखी भएर काम बन्दैन भने के को लागि दिने? त्यसैले जे छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुनुभन्दा जे छ भएको चिजमा रमाउनुहोस्। यही हो जीवन जिउने कला, यही हो राज। बुझिरहनु भएको छ? हेलो, बुझ्नु भएको छ? मैले सुन्नु भएको छ भनेको छैन नि, बुझिरहनु भएको छ भनेको छु। एउटा हुन्छ सुन्ने, अर्को हुन्छ बुझ्ने। अन्तर छ यसमा। एउटा गुरुले चेलालाई सोधेको थियो अरे बाबु हो सत्य र भ्रममा के अन्तर छ ल भन भनेछ। एउटा चेला उठेर भनेछ गुरु हजुरले सुनाइरहनु भएको चाहिँ सत्य हो, हामीले बुझिरहेछौँ त्यो चाहिँ भ्रम हुनसक्छ। त्यसैले जे छैन नभएको चिजलाई होइन, भएको चिजमा रमाउन जान्नुपर्छ। बाहिरी संसारमा हेऱ्यो भने जतिसुकै होस् दुःख त्यत्तिकै आउँछ, केही गर्नु पर्दैन। बेलैमा सुन किनेर पुरा अहिले सुनको भाउ कहाँबाट कहाँ पुगिसक्यो भन्छ। नखाई नखाई पैसा जम्मा गरी गरी सुन किन्यो। यसपालि यहाँ सिक्री, यहाँ झुम्का, यहाँ औठी बाला सब किन्यो। एक बारको जुनीमा लत्त नि म पनि 15,000 को साडी लगाएर चिट्ट परेर गएँ। फलानाको बिहामा चिट्ट परेर गएको, अझै फेसियल गरेर कपाल पनि स्ट्रेट गरेर गएको क्या। अझै मन नपरेको मान्छेले 5 तोलाको हार लाएर आएछ। आफ्नो त 15,000 को साडी, उसको त 25। सिद्धियो खुसी। हामी हाम्रो कारणले
त्यति दुखी छैनौ, अर्काको प्रगतिले बढी दुखी छौ। सबले घर किने, सबले घर बनाए, पहिला त्यही घर ठिक थियो, अहिले त्यही घर थोत्रो भयो। बस खुसी नखोज्नुस्, खुसी नखोज्नुस्, बस विचारलाई राम्रो बनाउनुहोस्। मनमा उत्पन्न विचार र भावना जब राम्रो हुन सुरु गर्छ, खुसी तत्क्षण आइपुग्छ। र सबभन्दा खुसी तब बिग्रिन्छ जब सामनेवाला व्यक्तिको खुसी खोज्ने कोसिस गर्छौँ। मैले भनेको जस्तो किन मान्दैनस्, किन बुझ्दैनस्, किन भन्दैनस्, किन टेर्दैनस्। बस फर्केर हेर्नुहोस् के मैले भनेको जस्तो गरेको छु। मलाई थाहा छ नराम्रो सोच्नु हुँदैन, तर म सोच्छु कि सुन्दिनँ। मलाई थाहा छ अरू नराम्रो ठाउँमा जानु हुँदैन, मलाई थाहा छ। म खुद मैले भनेको जस्तो मान्दिनँ भने अरूले मैले भनेको मान्नुपर्छ भन्ने आश गर्न छोडिदिनुहोस्। खुसी त्यही छ। खुसी एकले अर्कोको खुसी खोसेर होइन, एकले अर्कोलाई खुसी दिएर हेर्नुहोस्। खुसी त्यही छ। मेरो कारणले कसैको मन नबिग्रोस्, मेरो कारणले कसैको आँखामा आँसु नआओस्। यदि तपाईको मनमा दुःख छ, पीडा छ, अशान्ति छ भने आजदेखि अर्काको मनको पीडालाई कम गर्नुहोस्। तपाईको मनको पीडा कम गर्नेवाला हुन्छ। यदि तपाईको जीवनमा गाह्रो छ, समस्या छ, तपाईको आँखामा आँसु छ भने आजदेखि अर्काको आँखाको आँसु कम गर्न सुरु गर्नुहोस्। तपाईको आँखाको आँसु पुछ्नेवाला हुन्छ। जीवनलाई थोरै फरक ढङ्गले जिउनुहोस्। फुल फुलबारीमा पनि फुल्छ, करेसाबारीमा पनि फुल्छ, गमलामा पनि फुल्छ, भिरमा पनि फुल्छ। म कुन घरमा जन्मे, कस्तो घरमा जन्मे, कुन जाति, कुन धर्म, संस्कृति होइन, कसले मेरो लागि के गरेछ नहेर्नुहोस्, मैले सर्वको लागि के गरिरहेको छु यहाँ ध्यान दिनुहोस्। एक दिन बुढो हुनुपर्छ, रोगी हुनुपर्छ र मृत्यु हुनुपर्छ भन्दा सिद्धार्थ गौतमको मनमा वैराग्य आयो। उहाँले निर्णय गर्नुभयो शान्तिको लागि महल छोड्ने। बस महात्मा बुद्ध र हामीमा एउटै चिजको अन्तर छ, हामी महलको लागि शान्ति गुमाइरहेका छौँ। महात्मा बुद्धले शान्तिको लागि महल त्याग गर्नुभएको थियो। त्यसैले आज महामानव भएर पनि भगवान कहलाएको छ। म लामो समयपछि लुम्बिनीमा गएको थिएँ। लुम्बिनी विकास कोषको अध्यक्षले म आएको थाहा पाउनुभयो अनि उहाँ एकदम खुसी हुनुभयो। ओहो भाइ साहब आउनु भएको रहेछ भने एकदम खुसी हुनुभयो, स्वागत गर्नुभयो। यताउता जानलाई सजिलो भयो, साथै गाडी लिएर जान एकदम सजिलो सहज बनाइदिनु, सजिलो भयो। मलाई गाडी लिएर दिनभरि घुम्दा पनि मलाई गाह्रो भयो, हम्मे पर्यो। यो नेपालले बनाएको, यो बर्माले बनाएको, यो म्यानमारले बनाएको, यो जापानले बनाएको, यो चाइनाले बनाएको। वाउ! पहिला एउटा मायादेवीले पिपलको बोट थियो, त्यो पिपलको बोटको सहारामा मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिएको थियो। आज यति धेरै बनेको रहेछ। म एकछिन बाध्य भएँ। जापानले बनाएको व्हाइट गुम्बाको साइडमा म बसेँ, एकछिन मेडिटेसन गरेँ। आज दुनियाँले महात्मा बुद्धलाई किन यसरी बनाए, जबकि बुद्धले मूर्ति पूजाको कुरा गर्नु भएन। तब मलाई मेरो मनमा अर्को पनि विचार आयो, जिजस क्राइस्टले पनि मूर्ति पूजाको कुरा गर्नु भएन, तर जिजसलाई आज धेरैभन्दा धेरै ठुला मूर्तिहरू बनाइयो। मलाई साथसाथ श्रीकृष्णको पनि याद आयो। हामी हाम्रो जन्मदिन मनाउन छाडिसकेका छौँ, तर आजभन्दा 5000 वर्ष पहिला जन्मिएको श्रीकृष्णको जन्म जयन्ती आज पनि मनाउँदैछौँ। घर घरमा, टोल टोलमा, देश देशमा गहिरेर चिन्तन गरे किन श्रीकृष्णको जन्म जयन्ती मनाउँदैछ, किन क्राइस्टको, किन बुद्धको जयन्ती मनाउँदैछ। भित्रबाट उत्तर आयो, उहाँहरूले आफूलाई बनाउनु भयो, दुनियाँले उहाँहरूलाई बनायो। बुद्धले आफूलाई बनाउनु भयो, दुनियाँले बुद्धलाई बनायो। त्यसैले राजयोग मेडिटेसन अरूलाई होइन, आफूलाई बनाउनुहोस्।
अरूलाई बनोस् र बनाउने सोचमा लाग्नुहुन्छ भने खुदको मन टुट्छ। पहिला आफूलाई बनाउनुहोस्, सर्व बनेको पाउनुहुनेछ। बनाउने केही होइन, आफ्नो मनलाई बलियो बनाउनुहोस्, मनलाई सशक्त बनाउनुहोस्। महात्मा बुद्धको अगाडि जस्तोसुकै आत्मा आए पनि फरक पर्दैन थियो, कारण एउटै चिज थियो, बुद्धको भित्रबाट मन शान्त थियो। एकचोटि महात्मा बुद्ध प्रवचन दिएर कहीँ अर्को गाउँमा जानुपर्ने थियो। त्यतिखेर त्यो ठाउँमा उङ्गलीमार डाकुको बिगबिगी थियो। जसरी महाकालीले राक्षसहरूको टाउको काटेर राक्षसहरूको टाउको माला बनाएर लगाउँथ्यो, त्यस्तै उङ्गलीमार डाकुले पनि 1000 जनालाई मार्ने लक्ष्य लिएको थियो। जति जनालाई मार्थ्यो उसको अङ्गली काटेर माला बनाएर लगाउँछ। एक दिन यस्तो पनि दिन आयो कि त्यो टोलको, त्यो गाउँको कुनै पनि मान्छे त्यो बाटो हिँड्न छाडिदियो। यतिसम्म जब 999 जनालाई मारिसकेको थियो, तब उङ्गलीमार डाकुको खुदको आमा पनि त्यो स्थानमा जान डरायो। कहीँ यसले मलाई मारेर यसको 1000 जना मार्ने लक्ष्य पूरा नगरोस्। यो अन्तैको हो कि हाम्रै हो? स्कुलको हो? कसैले भन्न मिल्दैन। साह्रै मधुर धुन बजिया छ। यो भित्तै छेडेर आयो त्यो कुरा, प्यारले भन्दै होला भाइ। अब महात्मा बुद्धलाई गाउँलेहरूले भन्नुभयो कि भन्थे, हजुर त्यो बाटो नगई बक्सियोस्। त्यहाँ त उङ्गलीमार डाकुको बिगबिगी छ, उसले 1000 जना मार्ने लक्ष्य लिएको छ, 999 जनालाई उसले मारिसकेको छ। बुद्धलाई फरक पर्दैन थियो, किनकि बुद्ध भित्रबाट शान्त थियो। बाहिर के भइरहेछ उहाँले हेर्नुहुन्थेन, भित्र मनमा के चलेछ त्यो हेर्नुहुन्थ्यो। बुद्धले भन्नुभयो, सायद तिमीले नभनेको भए म जान्थिनँ होला, तिमीले भन्यौ म अवश्य जान्छु। बुद्ध जानु। कोही सन्त आइरहेको थाहा पाएपछि उङ्गलीमार डाकु एकदम खुसी हुँदैछ कि आज मेरो अन्तिम लक्ष्य पुरा हुँदैछ। टाढाबाट एउटा साधु आइरहेको देखेपछि उङ्गलीमारले भन्छ, ए रोक रोक। बुद्ध निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। जब नजिक नजिक आयो, ए सन्त रुक। बुद्ध अझै नजिक नजिक। उङ्गलीमार डाकु गर्जिएर भन्छ कि तँलाई डर लाग्दैन म देखेर? महात्मा बुद्ध भन्नुहुन्छ, डर त तिमीलाई लागिरहेछ। उङ्गलीमार त तँ देखेर म डराउने? तँलाई थाहा छ मैले 1000 जना मार्ने लक्ष्य लिएको छु, 999 जनालाई मारिसकेको छु, आज तँलाई मारेर मेरो अन्तिम इच्छा पुरा गर्दैछु। बुद्धलाई फरक पर्दैन थियो कि सामनेवाला व्यक्ति कस्तो छ। बुद्ध आफ्नो मनको अवस्थालाई मात्र ध्यान दिनुहुन्थ्यो, निरन्तर अगाडि। उङ्गलीमारलाई बुद्धलाई तँलाई मारेर म आज अन्तिम इच्छा पुरा गर्छु। तब बुद्धले भन्नुभयो, यो रुखको हाँगा काट्न सक्छस्? उङ्गलीमार यो जाब रुखको हाँगा च्वाट्ट काटिदियो। बुद्धले मनमा नै सोच्नुभयो, भनेको त मान्दो रहेछ, सुध्रिने चान्स। यो काट्न के ठुलो कुरा हो? बुद्धले भन्नुभयो, अब जोडेर देखा। के रे? जोडेर देखा। ए मूर्ख, यो काटेको हाँगा थोडी जोडिन्छ, जोडेर देखा न। ए मूर्ख सन्त, यो काटेको हाँगा थोडी जोडिन्छ। बुद्धले भन्नुभयो, जोडिँदैन। काट्न सजिलो छ, जोड्न गाह्रो छ। बस आजसम्म हामीले त्यही गरिरहेछौँ। सानो सानो कुरामा आफूभित्रको क्रोधलाई जित्दैनौँ, सामनेवाला व्यक्तिलाई जित्ने कोसिस गर्छ। आफूभित्रको अहङ्कारलाई जित्ने फुर्सद छैन, बस अर्काको अहङ्कार तोड्ने अभियानमा लाग्छ। सानो सानो कुरामा श्रीमान श्रीमती बीच अलग हुने कोसिस गर्छौँ, सानो सानो कुरामा सासू ससुरासँग अलग हुने कोसिस गर्छौँ। परिवारबाट छुट्टिएर दुःखबाट मुक्ति पाइन्छ भन्ने भ्रममा जिन्दगी जिउने कोसिस गर्छौँ। तोडेर होइन, जोडेर हेर्नुहोस्, शान्ति र सुकुन त्यहाँ छ।
अङ्ग्लिमारको हातबाट हतियार खस्यो। महात्मा बुद्ध अगाडि अगाडि बढ्नुभयो, उहाँको पछि पछि अङ्ग्लिमार टाँको। सानो सानो कुरामा परिवारलाई अलग हुने, टाढा हुने होइन। जित्नु छ भने सामनेवाला व्यक्तिलाई होइन, आफूभित्रको क्रोधलाई जित्नुस्, आफूभित्रको अहङ्कारलाई जित्नुस्। यो हो राजयोग। राजयोग घरबार त्याग गर्न सिकाउने संस्था होइन, जोड्न सिकाउने संस्था। मान्छेले नबुझेपछि ओम शान्तिमा गएपछि त श्रीमतीलाई नै बहिनी भन्नुपर्छ अरे, श्रीमानलाई भाइजी भन्नुपर्छ अरे भनेर आउनै छाड्छ। बिहे गर्नुहुन्न अरे, ल जसले गरिसकेको छ उसलाई दुई तिनवटा अरू गर्नु छ। त्यहाँ नजानुहोस्, आएर बुझ्नुहोस्। अशान्त मनलाई संलो बनाउनुहोस्। दुखी विचार आज हाम्रो जीवनमा त्यति दुःख छैन। हाम्रो घरमा खान नपाएर, लाउन नपाएर हामी दुखी भएका होइनौँ। हामी भित्रको नराम्रो सोच, नराम्रो विचार, नराम्रो स्वभाव, नराम्रो संस्कारले गर्दा आज हामी दुखी छौँ। एक अर्काको स्वभाव नमिल्नु, एक अर्काको भावना नमिल्नु नै घरको झगडाको मूल कारण। एकले अर्कोलाई बुझ्ने कोसिस नगर्नु दुःखको मूल कारण। बुझिरहनु भएको छ? हेलो, बुझिरहनु भएको छ? त्यसैले राजयोग मेडिटेसन अरू केही पनि होइन। आउनुहोस्, मनलाई सफा राख्नुहोस्, बस। गर्नु केही छैन, छोड्नु केही छैन। यदि छोड्नै परेछ भने क्रोधलाई छोड्नुहोस्, छोड्नै परे लोभलाई छोड्नुहोस्, छोड्नै परे अहङ्कारलाई छोड्नुहोस्, छोड्नै परे नराम्रो चिजलाई छोड्नुहोस्। अरू चिज छोड्नु पर्दैन, बाँकी तपाईँको इच्छा। बुझिरहनु भएको छ? हेलो। अनि यो फेरि यो 3 दिनको लागि मात्रै होइन नि। फेरि नजिकै यहाँ आश्रम छ, कुनै पनि बेला आउनुहोस्, जानुहोस्, आफ्नो मनलाई निहाल्नुहोस्। फोहोर भित्र छ, बाहिर होइन। अच्छा, मैले एउटा कुरा सम्झिहालेँ, तपाईँहरूलाई जाने बेलामा त्यहाँ लास्टमा राखिदिएको छु, लिएर पनि जानुहुनेछ। मैले उपहार ल्याएको छु। म आउँदा आउँदै मैले त्यहाँ वीरगन्जमा पनि बाँडेँ। मेरो त्यहाँ हस्पिटलमा साथीहरू छन्, खास गरी ल्याबमा। एक ठाउँमा गएको, एउटालाई साह्रै पखाला लागेको रहेछ। अनि धेरै नै पखाला ल्याइदिएछ। मैले भने, मित्र यो पखाला तपाईँले एउटा बट्टामा हालेर मलाई दिनु होला, म इटहरी जाँदैछु, मैले उपहार दिनु छ। अनि त्यहाँ ल्याबमा गएको त प्रशस्त पिप पनि रहेछ, सिगान पनि रहेछ, घाउको पाप्रा थुप्रै थियो। मैले दिनुहोस् जे जति छ लिएर आएँ। एउटा गिलासमा, राम्रो गिलासमा राखेको छु, राम्रोसँग प्याक गरेको छु। जाने बेलामा एक एकजनाले आफ्नो आफ्नो जे मनपर्छ लैजानु हुन्छ। राम्रो छ गिलास, हातमा लाग्दैन, प्याक गरेको छ, लैजानुहोस्। चिया पिउन, कफी पिउन, दुध पिउन मिल्छ, पखालो नलाने। राम्रो छ गिलास, राम्रो छ। त्यसलाई पखालेर मजाले तपाईँले चिया, दुध, जुस, कफी जे पिउन पनि मिल्छ। हजुर होइन, हातमा लाग्दैन, फेरि पनि नलाने। अब बुझ्नुहोस्, यहाँनिर कसैको फोहोर चिज हातमा लाग्दैन भन्दा पनि हामी लान चाहँदैनौँ। तर अर्काको नराम्रो कुरा, अर्काको नराम्रो बानी, अर्काको नराम्रो स्वभाव, अर्काको नराम्रो संस्कार बुद्धिमा बोकेर चाहिँ किन हिँड्नुहुन्छ? हातमा बोकेर हिँड्दा घिन लाग्छ, बुद्धिमा बोकेर हिँड्दा घिन लागेन। बस त्यसैले तपाईँलाई दुःख दिइरहेछ, अरूले होइन। दुखी छ, टेन्सन छ, समस्या छ, माना कसै न कसैको फोहोर बोकेर हिँड्नु भएको छ। बस राजयोग मनको मैला धुनुहोस्। पानीको गङ्गामा स्नान गर्दा तनको मैला सफा होला, तर मनको मैला हुँदैन। राजयोग त्यो ज्ञान गङ्गा हो जसमा मनको मैला धुन सिकाइन्छ।
गर्ने केही होइन। अँध्यारोलाई भाग भनेर जाँदैन, बस उज्यालो बाल्नुहोस्, अँध्यारो आफ्नै भाग्छ। मनमा राम्रो विचार ल्याउनुहोस्, गन्दगी आफै हटेर जान्छ। बस राजयोग राम्रो विचारको अभ्यास हो राजयोग भनेको। बुझिरहनु भएको छ? हेलो, बुझ्नु भएको छ? बस राम्रो चिजलाई अभ्यास गर्नुहोस्, यो हो राजयोग। यसलाई नबुझ्नाले मनुष्यले यसलाई धर्मसँग तुलना गर्छ कहिलेकाहीँ। राजयोग कुनै धर्म होइन। जसरी अघि हाम्रो काशीनाथ दङ्गालज्यूले, व्यवस्थापन समितिको अध्यक्षज्यूले भन्नुभयो कि आजकल योगासन, योगासन थोडी हो कि यो हिन्दूलाई राम्रो यो क्रिस्चियनलाई राम्रो भन्ने नै हुँदैन। त्यो सबैको लागि राम्रो। एक्सर्साइज गर्न सबैको लागि राम्रो। जुस पिउनु सबैको लागि राम्रो है। जुस पिउँदा राम्रो गर्छ नि। फलफुल खानु सबैको लागि राम्रो। बिहान बिहान मर्निङ वाकमा हिँड्नु सबैको लागि राम्रो। बस राजयोग अभ्यास गर्नु सर्वको लागि राम्रो। यो धर्म र त्यो धर्म, यो जाति र त्यो जाति, यो व्यक्ति र त्यो व्यक्ति, यो उमेर र त्यो उमेर, यो पार्टी र त्यो पार्टीलाई होइन, हर एकलाई चाहिएको छ। सकारात्मक हुनुहोस्, राम्रो सोच्नुहोस्। आजकल सकारात्मक ट्रेनिङहरू धेरै हुन्छ, तर सकारात्मक ट्रेनिङले मनमा सकारात्मकता आउँदैन। तनाव मुक्तको ट्रेनिङले तनाव जाँदैन। अँध्यारोलाई जतिसुकै कोसिस गर्नु जाँदैन जबसम्म उज्यालो प्रकाश पाल्दैन। त्यसैले सकारात्मक हुनुहोस् भनेर सकारात्मक हुने होइन, राम्रो विचार ल्याउनुहोस्, बस नकारात्मकता अटोमेटिकली जान्छ। बुझिरहनु भएको छ? बस एकमा एउटा शब्द राख्नुहोस्, त्यो हो शुभ शब्द। शुभ। पूजा पाठ गर्ने बेलामा के लेख्छ? शुभ लाभ है। लाभ कतिखेर हुँदो रहेछ? जहाँ शुभ छ। मनमा शुभ विचार ल्याउनुहोस्। जब कुनै पनि पर्व हुन्छ, दसैँ तिहार नै, नयाँ वर्ष, शिवरात्रि होस् या कुनै पनि पर्व होस्, ईद होस्, क्रिसमस होस्, सबले ग्रिटिङ्स दिन्छ, शुभकामना दिन्छ। शुभ। सकारात्मकताले पुग्दैन, शुभ विचार गर्नुहोस्, खुसी त्यही छ, कहीँ जानु पर्दैन। मनमा शुभ इच्छा राख्नुहोस् आफ्नो लागि। सबभन्दा जरुरी छ आफ्नो लागि राम्रो सोच्नुहोस्, आफ्नो परिवारको लागि राम्रो सोच्नुहोस्, आफ्नो छिमेकीको लागि राम्रो सोच्नुहोस्, आफ्नो आफन्तको लागि राम्रो सोच्नुहोस्। कसैले मलाई नराम्रो सोच्दा मलाई चित्त दुख्छ भने आजदेखि मैले कसैको लागि पनि नराम्रो नसोच्नुहोस्। हुन्छ हुन्छ, बुझिरहनु भएको छ? बस राम्रो सोच्नुहोस्। राम्रो सोच्नुलाई तपाईँले कसैले पनि तैँले यो सोच र त्यो सोच भन्नु सक्दैन। कसैले तपाईँको पैसा खोसेर लान सक्छ, सामान खोसेर लान सक्छ, तर तपाईँको राम्रो विचारलाई कसैले पनि जोड्न सक्दैन, खोज्न सक्दैन। बस राम्रोको मात्रा बढाउनुहोस्। जसरी अनुहारलाई राम्रो बनाउनको लागि विभिन्न किसिमको क्रिम लगाइन्छ, विभिन्न किसिमको राम्रो शरीरलाई राम्रो बनाउनलाई ड्रेस लगाइन्छ, त्यस्तै विचारलाई राम्रो बनाउने अभ्यास गर्नुहोस्। यही हो राजयोग मेडिटेसन, अरू केही पनि होइन। सकिन्छ? हेलो, राम्रो सबैलाई सोच्न सकिन्छ कि नै? मनमा नै सक्दैछ सबैलाई चाहिँ। अरूलाई त सक्छु होला, त्यो फलानालाई चाहिँ कसरी सक्ने त्यो बाहेक अरूलाई चाहिँ सक्छु। हुन्छ नि, कोही कोही मनमा अड्केर बसेका, कसैले दिएका नराम्रा शब्द, कसैले दिएका नराम्रा वचनलाई पक्रेर बसेको। उसले आएर काटी ठोकेर गएको थिएन, मैले हो राखेको सजाएर। फलानाले कस्तरी भने चाहिँ मैले बिर्स्याएको छु र मुटुमा गडेर बसेको छ अरे। मुटुमा गाडेर राख्ने म हो, ऊ होइन। निकाल्नुहोस्, निकाल्नुहोस्। कसैको फोहोरलाई दिलभित्र गाडेर नबस्नुहोस्। जब फुल रोप्छ गनाउने गोबर हाल्छ,
अस्तिको दाल गनाएछ त्यही फुलको जरामा, टमाटर कुहियो फुलको जरामा, तर फुलले कहिले पनि यो भन्दैन जब जब बास्ना आउँ फुल नदे म तिमीहरूको नाकलाई दम गर्छु भन्दा। जतिसुकै दुर्गन्धित चिजलाई पनि सुगन्धमा परिणत गर्छ। कसले मेरो जीवनमा के गर्यो, के शब्द प्रयोग गर्यो, मलाई कस्तो गर्यो, यो कोट्याएर बस्नुहुन्छ भने जीवनभर दुखी हुनुहुन्छ। बस दुनियाँले के गर्यो होइन, मैले के सोचिराखेको छु यहाँ ध्यान दिनुहोस्। मनलाई राम्रो बनाउनुहोस्, कसैले तपाईँलाई दुखी बनाउन सक्दैन। खाना पकाउँदा, खाँदा, हिँड्दा, डुल्दा, सुत्दा पल पल प्रतिपल विचारलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज छैन त के भयो, एक दिन त होला नि। शुभ विचार, शुभ भावना, आफ्नो प्रति राम्रो, आफ्नो परिवार प्रति राम्रा विचारहरू, आफन्त प्रति राम्रा विचारहरू, हरेक समयमा हर प्रकारको राम्रो विचारहरू मनमा ल्याउनुहोस्। खुसी कहीँ छैन, सामान्यमै छ। जुन दिन मेरो कारणले अरूको मनमा खुसी आउँछ, खुसी दिएर हेर्नुहोस्, त्यो दिनमा जतिको खुसी तपाईँलाई अन्त पाउँदैन। मेरो कारणले कसैको मनको बोझ कम हुन्छ, बस अनन्त खुसी त्यही छ। बुझिरहनु भएको छ? यही हो राज्य। ठिक छ त। आज 3:30 वास्तवमा यो समय थोरै अटपटा समय, न 4 बजेको अफिस छुट्या छ। अब गृहिणीहरूलाई नि गाह्रो, छोराछोरी त्यही बेलामा घर आएर नास्ता पकाएर दिने बेलामा यहाँ आउनुपर्ने, या त आउँ कि उता बसौँ। घरमा बल्ल बल्ल अफिस छुटेर खाजा खान जाउँ कि यहाँ आउँ भएको छ। त मेरो अनुरोध छ, अब पर्सि बेलुकाको सेसन छैन, भोलि मात्रै छ बेलुकाको सेसन। बिहान 6 देखि 8 बजेको छ, बेलुका भोलि मात्रै छ। त भोलि अलिकति टाइम लिएर आउनु होला। 3:30 भनेको छ, सकिन्छ 3:30 मै आउनुहोस्, सकिँदैन 3:30 पौने 4 सम्म आउनुहोस्। त्यसपछि हामी सुरु गर्नेछौँ। र भोलि सकिन्छ भने अलिकति समय 6 बजेसम्मको समय ल्याउनु भयो भने पर्सि हुँदैन, भोलि एक दिन मात्रै हुन्छ बेलुका। पर्सि बिहान चाहिँ हुन्छ, भोलि र बिहान र बेलुकी पनि हुन्छ है। बेलुकाको सेसन भोलि मात्रै छ। ठिक छ त। भोलि अलिकति लामो समय 6 बजेसम्म लिएर आउन सकिन्छ? सकिन्छ होइन त? सकिन्छ। अब आजलाई त फेरि धेरै बेर लिँदा गाह्रो होला होइन? गाह्रो छ? छैन? ओके। भोलि दुःखको मूल कारण म बताउने छु, त्यसको राज म भोलि बताउने छु। आजलाई पहिला एकैछिन मेडिटेसनको अभ्यास गरौँ, अनि थोरै समय म लिएर आजलाई बिदा दिन्छु। सबैजना ढाड सिधा गरेर बसिदिनुहोस् न। ढाडलाई एकदम सिधा गरिदिनुहोस् है। एकैछिन यसलाई अफ गरिदिउँ है। पहिला यसलाई किन यसलाई खर्च गरिरहनु। जहिले पनि बस्दा ढाड सिधा गरेर बानी बसाल्नुहोस् है। किनभने यो महिला दिदीबहिनीहरू, आमाहरू कुप्री परेर बढी काम गर्ने बानी हुन्छ। लुगा धुँदा, पोचा लगाउँदा,